नदिने हो बनाउन नदिने मर्नु पर्यो मर्ने हो सरकारले लानु पनि लगेको बाँकी छैन हाम्रो बाँकी छैन हाम्रो त्यो लानु त लग्यो नि उनीहरूले हामीले त्यसको लागि विरोध गरेको पनि त होइन नि होइन उनीहरूकोमा गरौँ न त हाम्रो पैसा नतिरेको जग्गामा किन तिनीहरूले उनीहरूको जग्गामा हामीलाई यहाँ टेक्नु नदिने हाम्रो छोरालाई हाम्रो भतिजोलाई अस्तिको यहाँ लछार पछार गरेर घरमा लगेर कुट्यो ऊ त्यो घरमा लगेर लछारेर कुट्यो उनीहरूको जमिनमा टेक्नु नपाउने हाम्रो जमिनलाई पैसा नतिरिकन पेल्न पाउँछ मानिसहरूले चाहिँ कसैले सिग्नेचर गरेको छैन है हाम्रो यो जग्गाको लागि चाहिँ हाम्रो भूमि बेच्दिनँ भनेर यो र म मेरो भूमि बेच्दै बेच्दिनँ म दिँदैदिनँ म लड्छु म डोजर ल्याएर पेल्छ भने म डोजरमा मर्छु मर्नलाई तयार छ भन्दाखेरि तँलाई डोजरले पेल्छ तेरो पैसा पनि पाउँदैन तँलाई मार्छ पनि भनेर मलाई त अनि गौचरणमा जस्तो त्यो काठमाडौँ गौचरणमा जस्तो गर्ने रे तिनीहरूले पेल्ने रे त्यहाँ पनि पैसा दिएको छैन रे त्यहाँ व्यक्तिहरूलाई त्यसो भनेर चाहिँ हामीलाई बाध्य तुल्याएर चाहिँ हामीले पैसा लिएको हाकिमसँग सुतै यो बुढीले जति कराए पुग्दैन जति कराए पुग्दैन जति कराए उहिले कराइसक्यो अब तिमीलाई 2 करोड पैसा भएपछि तिमीलाई पुगिहाल्यो नि त भने उसले मलाई त्यतिखेर त्यसो भने त्यो हाकिमले किन नपुग्नु त हाम्रो बालबच्चा सबै मारेर मलाई यति पैसा दिएको मेरो जग्गाको यति मात्रै पैसा आउँथ्यो त भनेर त्यतिखेर पनि मैले भनेको थिएँ सर यहाँ जमिन यहाँ सर्वटिसनमा त अब 5 रो पनि 3 आना उताको गयो 2 रो पनि 2 आना यताको गयो भनेदेखि कति हुन्छ त्यही हिसाब गर्नु हामी त लाटो लाटो हो हामी त न पढाइ जान्छ न लेखाइ जान्छ न नियम जान्छ न कानुन जान्छ पुलिस भन्ने के हो हामीले थाहा छैन आर्मी भन्ने के हो हामीले थाहा छैन हामी त यतिमा पनि हामी उब्जाउ गरी खानुपर्छ कि पर्दैन सर भन्नुहोस् त तार पर्छ मेरो खेतमा 3 पाथीको खेत छ मेरो यहाँ तल त्यो तार पर्छ त्यो लाइनको तारको मुनिको मेरो के गर्ने त नि लु भन्नुहोस् त तपाईँहरूले नै हामी त यहाँ बनाउनै नदिने हो बनाउनै नदिने मर्नु पऱ्यो मर्ने हो एकखेर मर्नु पनि कुनै पनि हालतमा यो विकास हाम्रो लागि स्वीकार्य हुने छैन हो कि होइन स्वीकार्य हुने छैन यहाँको जनतालाई धम्काएर यो परिवर्तन गर्ने यदि परिकल्पना गरेको छ भने त्यो 2 वर्षभन्दा मात्र हो त्यो हामी कहिले पनि पुर्याउन दिँदैनौँ अहिलेसम्म यो प्रारम्भिक प्राधिकरणको पनि सर्वे चाहिँ नसकेको कारणले गर्दा चाहिँ तथ्याङ्गत रूपमा यति नै जमिन जान्छ भन्ने त छैन जुन यहाँका मेरा वडाका जनताहरू चाहिँ किन आन्दोलन छन् भने यहाँ यो मानव बस्ती बिचमा सब स्टेसन नबनाइकन जुन नेपाल विद्युत प्राधिकरणले जुन पहिलादेखि नै सर्वे गरेको ठाउँ काभ्रेको हलेदेमा चाहिँ स्थानान्तरण हुनुपर्छ त्यहीँ हुनुपर्छ यहाँ होइन भन्ने खालको चाहिँ माग राखे स्थानीय तहबाट यस सम्बन्धित विद्युत प्राधिकरण ऊर्जा मन्त्रालय प्रधानमन्त्रीको कार्यालय र तपाईँको गृह मन्त्रालयमा पटक पटक पत्रचार भइसकेको अवस्था छ समय नै गर्न कोसिस गरिराखेको छ र उहाँहरू विशेष गरी सङ्घीय सरकार चाहिँ स्थानीय तहसँग कोर्डिनेसन गर्ने उसमा छैन र